पूर्वी नेपालको इलाम जिल्लाको सिरिसे गाउँ पुर्खाहरूको कर्मभूमि। यही गाउँमा जन्मिएका थिए बुबा पुण्यशील अनि छोराहरू बृहस्पति र धनपति। आफ्नो जीवन अगाडि बढाउने क्रममा दुवै भाइ बृहस्पति र धनपतिको यही विवाह भई गृहस्थी हुन्छ। सिमेट डाँडा, टाकुरा र खेतबारीहरू अत्यन्त गरिब जीवन जिउने सङ्घर्षकै क्रममा धनपति र सरस्वती देवीबाट गङ्गाधर र करुणाकर नामका दुई छोराहरू जन्मन्छन्। सानै उमेरमा विवाह गरिने त्यो समयको प्रचलन थियो। सिरिसे गाउँको पाखाहरूमा खेती गर्दै जीवन जिउने रमाइलो संसार चल्दा चल्दै सरस्वती देवीमाथि वज्रपात पर्दछ। गङ्गाधर र करुणाकरहरू टुहुरा हुन्छन्। सरस्वती देवी सानै उमेरमा विधवा हुन्छन्। धनपतिको यौवन उमेरमै मृत्यु हुन्छ। महिलाहरूमाथि बर्बर अत्याचारको युग थियो त्यो युग। पुरुषहरूको मृत्यु हुँदा धर्मपत्नीहरूले सतीको नाममा जिउँदै चितामा चढ्नुपर्ने र जल्नुपर्ने सामाजिक मानसिकता समाजमा व्याप्त थियो। सती प्रथाको अन्त्य गरिएको घोषणा केही वर्ष अघि चन्द्रशमशेर राणाले गरेको भए तापनि समाजमा र जमिनदारहरूलाई पाच्य भने भएको थिएन। सतीदाह प्रथा अन्त्य भएको केही वर्षपछि विधवा भएकी सरस्वती देवी सती जानबाट बचेकी त थिइन्, तर सामाजिक तिरस्कारबाट भने अपहरित नै भइरहन्। आफन्तहरूको अपहेलना, समाजको तिरस्कृत व्यवहार, जमिनदारहरूको चर्को शोषण, अत्यन्त पीडादायी गरिबी र अत्याचार सहन नसकी र आफ्ना साना दुई छोराहरूलाई बचाउन सिरिसे गाउँ छोड्ने अठोट गर्छिन्। आजभन्दा करिब 130 वर्ष पहिले आफ्ना दुई छोरा गङ्गाधर र करुणाकरलाई साथ लिएर आफ्नै घरका भैँसी डोर्याउँदै सदा सदाका लागि सोयाङ गाउँ र त्यहाँका आफन्त र छिमेकीहरूलाई बिर्सदै पूर्वोत्तर भारतको आसामतिर बाटो लाग्छिन् सरस्वती देवी। पूर्वी इलामको माने भन्ज्याङ हुँदै ओराली बाटोबाट तराई हुँदै जङ्गलै जङ्गलको बाटो कैयौँ खोला नदीहरू तर्दै हिंसक जनावरहरूको आँखा छल्दै झन्डै करिब 1 महिनाको यात्रापछि आसामको खैरेनीमा भारी बिसाउन पुग्छिन्। आसामको घना जङ्गल र उर्वर भूमिमा नेपालीहरू गाई भैँसी पाल्ने र घुमन्ते पशुपालनको युग थियो त्यो बेला। सरस्वती देवी पनि आफ्ना दुई सन्तान गङ्गाधर र करुणाकरलाई साथ लिएर गाई भैँसी विस्तार गर्दै काजिरङ्गा जङ्गलमा पशुपालनतर्फ केन्द्रित हुन्छन्। ब्रह्मपुत्र नदीको किनार गाई भैँसीहरूसँगै आफ्नो बाल्यकाल पार गर्दै यौवनतर्फ पुग्छन् गङ्गाधर र करुणाकर। समय व्यतीत हुँदै जान्छ। विवाहको उपयुक्त समय भएपछि दुवै भाइहरू विवाह बन्धनमा बाँधिन्छन्। जब छोराछोरीहरू जन्मन्छन्, व्यावहारिक जीवनको बोझ बढ्दै जान्छ। तब स्थायी बसोबासको खोजीमा विहाली अञ्चलको बटियामारी गाउँमा दुवै गङ्गाधर र करुणाकरहरू अलग अलग घर निर्माण गर्दछन्। गङ्गाधर र करुणाकर दुवैजनाले 3-3 जना जहान विवाह गरी दर्जनौं सन्तानहरू सिर्जना गर्दछन्। गाउँमा छोराछोरीहरूलाई पढाउन स्कुल स्थापना, मठ मन्दिर निर्माण, बाटाघाटा निर्माण, सामाजिक कार्यमा क्रियाशील गङ्गाधर र करुणाकर गाउँमा स्थापित जीवन बिताउँछन्। समाजमा स्थापित घिमिरे परिवारको आज तेस्रो चौथो पुस्ता क्रियाशील छ। आज दोस्रो पुस्ताका थुप्रै अग्रजहरू यो संसारबाट विदा भइसकेका छन्। गङ्गाधर र करुणाकरका नाति पनातिहरू मिलेर आजभन्दा 25 वर्ष पहिले स्थापना गरिएको गोठ आज रजत जयन्ती महोत्सव मनाउन गइरहेको छ। यस महान अवसरमा अत्यन्त साहसिक आमा सरस्वती देवीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण अग्रज तथा अनुज मृत आत्माहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।